नमस्कार। कार्यक्रम सुशासन सवालमा पाल्पाको बगनासकाली गाउँपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा हरेक निकायले आफ्नो जिम्मेवारी र दायित्व सम्झिँदै विभिन्न कार्यक्रमहरू, कामहरू गरिरहेका छन्। तर पनि विभिन्न ढङ्गले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सोचे जस्तो प्रगति र सफलता हासिल गर्न नसकेको उनीहरूले नै बताउने गरेका छन्। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा विभिन्न निकायले गरेको प्रयास र पहलहरू हामीले कार्यक्रम सुशासन सवालमा समेट्दै आइरहेका छौँ। देशका विभिन्न स्थानमा पुगेर हामीले यो कार्यक्रम निर्माण गर्दै जाँदा स्थानीय तह, पालिका, वडा तहसम्म पुगेर नागरिकका सेवा लिँदाका अनुभवहरू पनि यो कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी पाल्पाको बगनासकाली गाउँपालिकाले प्रवाह गरिरहेको सेवा र यहाँको विकास निर्माणमा गुणस्तरीयताका लागि अप्नाइएको अभ्यास र त्यो सँगसँगै आम नागरिकले कस्तो महसुस गरिरहनु भएको छ त यहाँको सेवा प्रवाहका बारेमा भनेर यो सामग्री हामीले तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूले निर्वाचित हुन साथै आफ्नो कार्यकाललाई सुशासन केन्द्रित गर्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रम सुशासन सवाल निर्माणका क्रममा हामी जनप्रतिनिधि निर्वाचित भएको 1 वर्ष पुरा भइसक्दा स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूका प्रतिबद्धता कति कार्यान्वयन भए, कति हुँदैछन् र कति हुने तयारीमा छन् भन्ने बारेमा बुझ्न विभिन्न स्थानीय तहमा पुग्दै आएका छौँ। यसै क्रममा आज हामी पाल्पाको बगनासकाली गाउँपालिकामा आइपुगेका छौँ। बगनासकाली गाउँपालिकाले आफ्नो सेवा प्रवाहलाई ओडा मार्फत गाउँ तहसम्म पुर्याउँदै आएको छ। बगनासकाली गाउँपालिकाका सबै नागरिकहरूको एउटा साझा प्रतिनिधिको रूपमा हामीले सेवा प्रवाह गर्नुपर्छ र सबै नागरिकहरूको अपेक्षा अनुसार सहज, सरल र गुणस्तर रूपमा हामीले सबै नागरिकहरूको घर दैलोमा सेवा प्रवाह गर्नुपर्छ भन्ने हाम्रो बुझाइका साथ हामी लागिरहेका छौँ। र यो केन्द्रीकृत राज्य व्यवस्था विकेन्द्रीकरण भएको छ र हामीले नेपालको संविधान 2072 प्राप्त गरेका छौँ र संविधानले परिकल्पना गरे बमोजिम 3 तहको सरकारको निर्वाचन र निर्माण भइसकेको छ र हामी 3 तहको सरकारमध्ये एउटा नागरिकको घर दैलोको सरकार, प्रत्यक्ष नागरिकको बिचमा रहेर सेवा प्रवाह गर्ने सरकार र नागरिकको एउटा खुसीमा सँगसँगै रमाउने र दुःखमा सँगसँगै रुने सरकारकै रूपमा हामीले काम गरिरहेका छौँ र हाम्रा सबै नागरिकहरूलाई एउटा सेवा प्रवाह गर्ने क्रममा हामीले यो विकेन्द्रीकरण राज्य व्यवस्थाको अवधारणा अनुसार जुन गाउँपालिकामा प्राप्त भएको अधिकारहरू सबै विकेन्द्रीकरण गरेर ओडा स्तरसम्म लैजानुपर्छ। ओडाबाट पनि विकेन्द्रीकरण गर्दै बस्ती बस्ती स्तरसम्म र हरेक नागरिकसम्म लैजानुपर्छ भनेर हामीले त्यो खालको अभ्यास सुरुवात गरेका छौँ र हामीले यो गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि टोल विकास संस्थाहरू मार्फत हामीले एउटा टोल विकास संस्था गठन गरेर हामीले हरेक नागरिकहरूलाई गाउँपालिकाबाट, ओडाबाट र विभिन्न सङ्घ संस्थाबाट र हामीभन्दा माथिल्लो तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले विभिन्न समयमा जारी गर्ने सूचनाहरू प्रत्येक घर परिवारसम्म एकैसाथ लैजाने भनेर टोल विकास संस्था मार्फत लैजाने भनेर हामीले त्यो खालको अभ्यास गरिरहेका छौँ। पालिकाले आफ्नो पालिकाभित्र हुने विकास निर्माणलाई व्यवस्थित बनाउन तोकिएको काम, तोकिएको समयमा, तोकिएको गुणस्तरमा भए नभएको बारे निगरानी गरिरहेको हुन्छ। यसैगरी विकास निर्माणमा नागरिकको सहभागिता बढाउन टोल विकास संस्था मार्फत सबै घर परिवारलाई संलग्न गराउने कार्य पनि गर्दै आएको छ। अन्य पालिकामा जस्तै यस पालिकामा पनि उपभोक्ता समिति मार्फत काम हुँदै आएको छ। पालिकाका हरेक विकास निर्माणका कामलाई पूर्ण गुणस्तरीय बनाइएको र त्यसो हुन नसके सुझाव अनुसार सुधार गरेपछि मात्रै भुक्तानी दिने व्यवस्था गरेको पालिकाका प्रमुख सरस्वती दर्लामीले बताउनु भयो। नागरिकहरूको असीमित अपेक्षा र चाहना र हामी स्थानीय तहहरूले सीमित स्रोत साधनभित्र रहेर सेवा प्रवाह गर्नुपर्ने, विकास निर्माण गर्नुपर्ने र कतिपय अवस्थामा एउटा हल्ला पनि एउटा यो सङ्घीय संरचना बन्ने बित्तिकै सिंहदरबारको अधिकार घर घरमा भन्ने एउटा एक खालको सन्देश पनि फैलियो र त्यो सन्देश जुन सन्देश नागरिक बीच गयो
त्यो सन्देश बमोजिमको अधिकार गाउँपालिकासम्म त्यो खालको स्रोत साधन हामीसँग आइपुगेको अवस्था नै र त्यो नागरिकहरूको धेरै अपेक्षा स्थानीय सरकार बनिसकेपछि सबै कामहरू एउटा व्यक्तिगत कामदेखि लिएर व्यक्तिगत अपेक्षादेखि लिएर सामूहिकदेखि लिएर हरेक कामहरू स्थानीय सरकारले गरिदिनुपर्छ भनेर एक खालको नागरिकहरूको अपेक्षा र त्यो खालको अपेक्षा स्थानीय तहले चाहेर पनि सीमित स्रोत साधनका कारण पुरा गर्न नसक्ने र उहाँहरूको जुन अपेक्षा पुरा गर्न नसकिसकेपछि गाउँपालिकामा आएको यो पुँजी रकम अथवा गाउँपालिकामा आएको स्रोत साधनहरू सबै स्थानीय जनप्रतिनिधिले आफै प्रयोग गरे कि आफैले सेवा सुविधामै निर्भर रहेर त्यो सेवा सुविधामै त्यो रकमहरू आएको जनताको लागि आएको रकमहरू सबै त्यहाँ खर्चे कि भन्ने एक खालको नागरिकहरूको बुझाइ पनि भयो र त्यो हुँदाखेरि अलिकति हामी स्थानीय सरकारको यो निर्वाचन भइसकेपछि सङ्घीय संरचना अन्तर्गत गाउँपालिकाहरू बनिसकेपछि नगरपालिकाहरू बनिसकेपछि स्थानीय तहमा त्यो भ्रष्टाचारको हिसाबले हरेक हिसाबले एउटा जनताले पनि निगरानी गर्ने लगायतको विभिन्न सम्बन्धित क्षेत्रबाट पनि निरन्तर रूपमा जनताले एउटा जनप्रतिनिधिले गरेको काम हरेक हिसाबले बिहानदेखि साँझसम्म हामी जति पनि जनतासँग जोडिएर काम गर्छौँ विकास निर्माणकादेखि सेवा प्रवाहका कामहरू हरेक जनताले प्रत्यक्ष निगरानी गर्ने र हामीले गरेका कामहरू प्रत्यक्ष रूपमा हामीले निरन्तर रूपमा सार्वजनिक गर्ने हुँदाखेरि त्यो भ्रष्टाचारको विषयमा अनियमितताको विषयमा कम भएको भन्ने मेरो महसुस छ। स्थानीय तहका जनप्रतिनिधिहरूलाई लाग्ने अर्को आरोप हो अधिकारको प्रयोग प्रभावकारी हुन सकेन। स्थानीय तहमा शिक्षाको अधिकार दिएसँगै शिक्षक नियुक्ति, विद्यालय व्यवस्थापन समितिको गठन र कर्मचारी नियुक्ति लगायतका विषयमा जनप्रतिनिधिहरूले मनोमानी गरे भन्ने आरोप लाग्दै आएको छ। पाल्पाको बगनासकाली गाउँपालिकाले शिक्षक नियुक्तिमा हाम्रो होइन राम्रो भन्ने मनसायका साथ शिक्षा क्षेत्रमा काम गर्दै आएको अध्यक्ष दर्लामीले बताउनु भयो। शिक्षक राख्ने विषयमा हामीले कति पनि अवस्थामा यो बगनासकाली गाउँपालिकामा के छ भने अन्य पालिकाभन्दा अलिकति फरक छ। राजनीति हिसाबले पहिले पनि म 74 को स्थानीय तहको निर्वाचनमा गाउँपालिका उपाध्यक्षको रूपमा थिएँ भने हाम्रो अध्यक्षज्यू अर्को फरक पार्टीको हुनुहुन्थ्यो र हामी फरक दलका जनप्रतिनिधिहरू समग्र रूपमा एउटा साझा प्रतिनिधिकै रूपमा मिलेरै काम गरेको अवस्था थियो भने अहिले पनि म एउटा जनप्रतिनिधि हुनुभन्दा पहिले म कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको र टोटली एउटा सामाजिक क्षेत्रमा काम गर्दा गर्दै एउटा राजनीतिक दलको तर्फबाटै निर्वाचित भएर जनप्रतिनिधिको रूपमा आएँ र अहिले पछि म निर्वाचित भइसकेपछि पनि मेरो बुझाइ र मान्यता के छ भने सकेसम्म हामी बगनासकाली गाउँपालिकाको साझा प्रतिनिधिको रूपमै काम गर्नुपर्छ। कुनै पनि राजनीति एउटा निर्वाचनको समयमा एउटा राजनीतिक दलको तर्फदेखि एउटा उम्मेदवार भएर चुनावी फिल्डमा गए पनि निर्वाचित भइसकेपछि जब मत परिणाम घोषणा भयो त्यसपछि एउटा सबैको साझा प्रतिनिधिको रूपमा काम गर्नुपर्छ भनेर भन्ने मान्यताका साथ म लागिरहेको अवस्था छ भने अरू अन्य जनप्रतिनिधिहरू जो उपाध्यक्षदेखि वडा सदस्यसम्म हुनुहुन्छ उहाँहरूलाई पनि मैले निरन्तर रूपमा एउटा निर्वाचित भइसकेपछि एउटा सबैको साझा जनप्रतिनिधिको रूपमा काम गर्नुपर्छ भनेर मैले पटक पटक भनिरहेको अवस्था छ र त्यो खालको भूमिका सबै जनप्रतिनिधिको तर्फबाट पनि छ र हामीले कुनै पनि एउटा शिक्षक मात्रै नभएर कुनै पनि कर्मचारी राख्ने क्रममा कति पनि हस्तक्षेप नगरिकन जुन एउटा छनौट समिति हुन्छ विशेषज्ञ सहितको छनौट समिति हुन्छ त्यो समितिलाई एउटा निष्पक्ष रूपमा एउटा हाम्रो होइन राम्रो मान्छे आउनुपर्छ एउटा प्रतिस्पर्धामा जो आउँछ त्यही नै छनौट हुनुपर्छ भन्ने हिसाबले हामी लागिरहेको अवस्था छ र बगनासकाली गाउँपालिकाको कार्यालयमा कुनै पनि एउटा कर्मचारी राख्ने विषयदेखि लिएर एउटा स्कुलमा शिक्षकहरू एउटा राख्ने विषयदेखि लिएर एउटा स्कुलको एउटा कर्मचारीहरू अथवा उसको सहायकहरू लगायतका विभिन्न खालका कर्मचारीहरू राख्ने विषयमा हामीले स्वतन्त्र रूपमा त्यही समितिलाई निष्पक्ष रूपमा छनौट गर्नुस् र जो आउनुहुन्छ प्रतिस्पर्धात्मक रूपमा जो आउनुहुन्छ काम गर्ने मान्छे राम्रो मान्छे आउनुपर्छ भन्ने हिसाबले छोडेको अवस्था छ र यहाँहरूले अन्य हिसाबले पनि बुझ्नुभयो भने बगनासकाली गाउँपालिकामा कर्मचारी राख्ने कुनै पनि शिक्षक वा कर्मचारी राख्ने विषयमा कुनै पनि जनप्रतिनिधिले कुनै पनि राजनीतिक दलको तर्फबाट हस्तक्षेप भएको छैन। हामीले स्वतन्त्र रूपमा छोडेका छौँ। पालिका मार्फत अहिले विभिन्न शीर्षकमा अनुदान प्रदान गरिँदै आएको छ। पालिकालाई लाग्ने अर्को आरोप हो अनुदानमा अनियमितता भयो। यस बारेमा पनि आफूहरू पूर्ण रूपमा व्यवस्थित ढङ्गबाट अगाडि बढेको र दोहोर्याएर कसैलाई पनि अनुदान प्रदान नगर्ने गरेको दर्लामीले दाबी गर्नुभयो।
टोल विकास संस्था हामीले प्रत्येक साबिका वडाहरूमा गठन गरेका छौँ र त्यो टोल विकास संस्थामा प्रत्येक घर परिवार आबद्ध हुनुहुन्छ र हाम्रा सबै बगनासकाली गाउँपालिकाका सबै घर परिवार सबै नागरिकहरू टोल विकास संस्थामा आबद्ध हुनुहुन्छ र हामीले सम्बन्धित साबिकको वडालाई बजेट विनियोजन गरिसकेपछि उपभोक्ता समिति गठनको लागि हाम्रो जनप्रतिनिधिहरू वडाका जनप्रतिनिधिहरू टोल विकास संस्थामा जानुहुन्छ र टोल विकास संस्थाको सबै घर परिवारको त्यहाँ भेला गर्नुहुन्छ र भेला गरिसकेपछि त्यो टोल विकास संस्थाको भेलाले टोल विकास संस्थाले कुनै योजना आफै पनि गर्न सक्छ, आफै लिडिङ गरेर गर्न पनि सक्छ उसले उपभोक्ता समितिको रूपमा र त्यो भएन भने टोल विकास संस्थाले एउटा त्यही भेलाबाटै उपभोक्ता समिति गठन गरिदिन्छ र त्यो टोल विकास सबै नागरिक घर परिवारहरू त्यहाँ संलग्न भएर टोल विकास संस्था मार्फत उपभोक्ता समिति गठन गर्ने हुँदाखेरि त्यहाँ कुनै पनि राजनीतिक दल अथवा मेरो तेरो भन्ने हुँदैन। त्यहाँ निष्पक्ष रूपमा त्यहाँको समग्र घर परिवारले छनौट गरेको उपभोक्ता समिति हामीले गठन गर्छौँ र त्यो उपभोक्ता समितिले अहिलेसम्म बगनासकाली गाउँपालिकामा सम्झौता गरेका प्राविधिक इस्टिमेट अनुसारको काम गरिरहेको अवस्था छ भने सोही बमोजिम उहाँहरूको कामको आधारमा मूल्याङ्कन पनि हुने गर्छ र कतिपय अवस्थामा गाउँपालिकामा अनुगमन समिति पनि छ र योजना अनुगमन समिति जुन उपाध्यक्षज्यूको अध्यक्षतामा हुन्छ र त्यसमा प्राविधिक सहितको टिम त्यो अनुगमन समितिमा रहन्छ र त्यो अनुगमन समितिले त्यहाँ गएर हेरिसकेपछि प्राविधिकको टिम पनि त्यहाँ सँगसँगै हुने हुँदाखेरि प्राविधिक हिसाबले पनि त्यो इस्टिमेट मूल्याङ्कन अनुसार काम सम्पन्न भइसकेपछि मात्रै हामीले फरक प्रक्रिया अगाडि बढाएको अवस्था छ र कतिपय अवस्थामा त्यो क्वालिटीको हिसाबले क्वान्टिटीको हिसाबले पुरा नभएका योजनाहरू त्यो हाम्रो इस्टिमेट अनुसारको काम नभएका ठाउँमा मूल्याङ्कनहरू घटेको कुराहरू अथवा ती योजना कार्यक्रमहरू पनि फरक नभएर फेरि उहाँहरूलाई पुनः काम लगाएको अवस्था अथवा फेरि उहाँहरूलाई यति काम पुरा गरेर आइसकेपछि मात्रै फरक हुन्छ भनेर भनेका धेरै योजनाहरू पनि छन् र त्यस्तो गुणस्तर नभएका योजनाहरू जो क्वान्टिटी क्वालिटी पुगेको छैन, तोकिएको मापदण्ड अनुसार पुगेको छैन त्यस्ता योजना कार्यक्रमहरू हाम्रो गाउँपालिकाबाट फरक भएका छैनन् र त्यो एउटा यो उपभोक्ता समितिलाई पनि हामीले गठन प्रक्रियादेखि लिएर एउटा योजना सम्पन्नसम्म जाँदै गर्दाखेरि कुनै पनि त्यसमा कुनै पनि राजनीतिक दलको एउटा गन्ध नआउने गरी राजनीतिक दलको नेतृत्व नहुने गरी त्यस्तो खालको उपभोक्ता समितिहरू हामीले गठन गरेका छौँ र हामीले उपभोक्ता समिति गठन गर्दै गर्दाखेरि कुनै पनि राजनीतिक दलको एउटा सक्रिय सदस्यताको रूपमा नलगेको सामान्य सदस्यहरू त सबै हुनुहुन्छ, लगभग राजनीतिक क्षेत्रमा सबै आबद्ध हुनुहुन्छ र उहाँहरू चिन्ने र अहिले समुदायमा कुनै पनि राजनीतिक तवरले नेतृत्व नगरेका व्यक्तित्वहरूलाई नै त्यहाँ उपभोक्ता समितिको पदाधिकारीमा हामीले चयन गर्ने र त्यो खालको हामीले समग्र त्यही बस्तीबाटै त्यहीको नागरिकहरूबाटै उपभोक्ता समिति गठन गर्ने व्यवस्था भएको हुनाले पनि त्यो उपभोक्ता समितिमा कुनै पनि राजनीति घुसेको अथवा उपभोक्ता समितिसँग मिलेर कुनै भ्रष्टाचार बढेको भन्ने त्यस्तो खालको अवस्था हाम्रो बगनासकाली गाउँपालिकामा छैन। स्थानीय तहमा हुने विकास निर्माणमा मिलेमतो भयो, गुणस्तरीय भएन भन्ने गुनासो विभिन्न ढङ्गले आइरहेका छन्। आर्थिक अनियमितताका विषयमा समेत स्थानीय तहलाई आरोप लाग्ने गरेको छ। यस विषयमा आफूहरू सचेत रहेर काम गरेको पालिकाका उपाध्यक्षले हामीसँग बताउनु भयो। पालिकाभित्र हुने सम्पूर्ण विकासका कामहरूलाई अनुगमन गर्ने यो अत्यन्त महत्त्वपूर्ण पनि हो र संवेदनशील कार्य पनि हो। यो लगायत अरू विषय पनि दिएको छ। तपाईँको न्यायिक समितिको जिम्मेवारी दिएको छ, राजस्व परामर्श समितिको दिएको छ, होइन, लगायत धेरै महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। त्यसमध्ये मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको हामी खास गरी हामीले अनुदान दिएका कुरादेखि लिएर विनियोजन गरेका बजेट बढेका कामहरू अनुगमन गर्ने पाटो अत्यन्त महत्त्वपूर्ण र जिम्मेवारीपूर्ण काम हो यो। र बगनासकालीको सन्दर्भमा हामी सकेसम्म यसलाई हामीले विनियोजन गरेको बजेट बराबरको काम होस् त्यसमा चाहिँ हामी प्राविधिक साथीहरूको पनि गम्भीर ध्यान आकर्षण गरेका छौँ र प्लस हामी कैयौँ कामहरू हाम्रो उपभोक्ता समितिबाट हुने गर्छ र केही कामहरू हाम्रो चाहिँ ठेक्का टेन्डरबाट निर्माण व्यवसायबाट काम भएका छन्। ती कामहरूलाई हामीले गरेको नाप जाँचको आधारमा हामीले जति इस्टिमेट गरेका छौँ त्यसमा तलमाथि नपरोस् भनेर अनुगमन समितिको संयोजकको नाताले म आफै फिल्डमा जाने, हेर्ने, निरन्तर अनुगमन गर्ने गरिएको छ र अहिलेसम्म यो 1 वर्षको समयसम्म आइपुग्दाखेरि मलाई लाग्छ बगनासकाली गाउँपालिकाभित्र अनुदानमा दिएका कार्यक्रमहरूमा कहीँ त्यस्तो तलमाथि गरेको भेटिएको छैन। किन हामी फिल्डमै गएर अनुगमन गर्ने हुँदाखेरि खास गरी हामीले यो कृषि र पशु क्षेत्रमा अलिकति अनुदानको कार्यक्रम बढिरहेका छौँ। त्यो अहिलेसम्म भेटिएको देखिएको छैन र अरू विकासमूलक कामहरूमा पनि हामीले
सकेसम्म गुणस्तर मापनको कुरालाई, क्वालिटी र क्वान्टिटीको कुरालाई यो गाउँपालिकाभित्रै नै तपाईँको चाहिँ कडाइका साथ लागू गर्ने गरी हामी त्यो अभियानमा लागेका छौँ। किन जनताले हामीलाई त्यही दायित्व दिएर यहाँ पठाएको छ। जनताको चाहना पनि अहिले त्यही छ। किनभने विकास निर्माणको सवालमा धेरै ठाउँमा तपाईँको चाहिँ विभिन्न भ्रष्टाचारदेखि लिएर अनियमितताका कुरा उठिरहेका छन्। त्यसमा यसो हेऱ्यो भनेदेखि त्यही गुणस्तरको कुरा देखिन्छ अनि तपाईँ क्वान्टिटीको कुरा देखिन्छ। त्यस कारण त्यसमा चाहिँ हामी बढी संवेदनशील छौँ र हामीले प्राविधिक टिमसहित हाम्रो अनुगमन समितिको टिम जिम्मेवारपूर्ण ढङ्गबाट फिल्डमै गएर हाम्रै उपस्थितिमा नाम जाँच गर्ने, क्वालिटी क्वान्टिटी गर्ने र त्यसका विभिन्न त्यसको क्वालिटीलाई चेक गर्नको निम्ति सम्बन्धित ठाउँमा पठाउने काम हामीले गरेका छौँ। बगनसखाली गाउँपालिकाको सन्दर्भमा त्यस्तो अहिलेसम्म अनियमितता भेटिएको छैन। स्थानीय सरकारका रूपमा रहेको पालिकालाई नागरिकसँग जोड्न वडा र गाउँ तहसम्म पुगेर आफ्ना सेवाहरू प्रवाह गर्ने कामलाई अगाडि बढाएको वडा नम्बर 3 का वडा अध्यक्ष एवं पालिकाका प्रवक्ता टिका बहादुर थापाले दावी गर्नुभयो। सुशासन तथा सेवा पर्वलाई 1 नम्बर दिनेछौँ र भ्रष्टाचार शून्य गराउनेछौँ भन्ने हुँदैन। तर चाहिँ हामीले यो भ्रष्टाचार न्यूनीकरण गरेर चाहिँ हामीले नित्यता कार्यक्रममा लगेका थियौँ र हामीले गाउँपालिकाको निर्णायक रूपमा वडाले त्यसलाई चाहिँ हामीले सघाउने हो र वडामा पनि हामी चाहिँ वडा अध्यक्षको तर्फदेखि वडामा भएका विभिन्न किसिमका कर्मचारी सेक्टरका हुन्छ, हाम्रा जनप्रतिनिधि पनि सदस्यहरू, मातहतका सदस्यहरू हुन्छ, उहाँहरूलाई हामीले के छ भन्दा कमिटमेन्ट गरेर हामीले जनताको लागि सेवा दिने हो। हामीले कसैले चाहिँ के छ भन्दा हामीले बरु कसैले मासु चिउरा खान दिन्छ भने हामीले मासु चिउरा खाने होइन, हामीले चाहिँ चिया खाने हो, पानी खाने हो। त्यसरी चाहिँ हामीले चाहिँ सेवा प्रवाह गर्ने हो। हामीले भ्रष्टाचार गर्दैनौँ, गर्न दिँदैनौँ भनेर चाहिँ हामी लागिरहेको अवस्था हो। त्यो हो जुन जनतालाई को सेवा गर्नको लागि, वडालाई विकास गर्नको लागि, सुशासन र सेवा प्रवाहलाई चाहिँ सही तरिकाले चाहिँ अगाडि बढ्छु भनेर मेरो चुनावी अभियानमा पनि त्यो प्रतिबद्धता थियो र सोही अनुसारले अहिले 1 वर्ष पुगेको छ। 4 वर्षसम्म पनि चाहिँ मैले सोही रूपले यो वडालाई एउटा भ्रष्टाचार मुक्त वडा र त्यसपछि सँगसँगै वडाका जनताहरूलाई हामीले सुशासन सेवा प्रवाह दिनेमा यो बगनसखाली गाउँपालिकाको वडा मध्ये 1 नम्बर गराएर चाहिँ जानेछु भन्ने कुरा मेरो प्रतिबद्धता छ। पालिकाको पहिलो पंक्तिमा रहेर सेवा प्रवाह गर्ने कर्मचारीको आचरण र व्यवहारले समग्र पालिकाको अवस्थालाई झल्काइरहेको हुन्छ। पालिकामा रहेका कर्मचारीहरूको क्षमता र दक्षता पहिचान गरी उपयुक्त जिम्मेवारी दिने वातावरणको विकास गरिएको प्रमुख प्रशासकीय अधिकृत बद्रीनाथ लम्सालले बताउनुभयो। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई आत्मसात गर्दै आफूहरूले प्रचलित कानुनको अधीनमा रहेर सेवा प्रवाह गरिरहेको प्रमुख प्रशासकीय अधिकृत लम्सालले बताउनुभयो। उहाँले पालिकाको सेवा प्रवाह र विकास निर्माणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायहरूबाट प्राप्त हुने सुझावहरूले ठूलो सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। उपयुक्त पात्रलाई उपयुक्त स्थानमा जिम्मेवारी दिएर कार्य सम्पादन गर्ने व्यवस्था गरिन्छ। सोही अनुरूप समय व्यवस्थापनका कुराहरू, युनिफर्मका कुराहरू, पहिचान पत्रका कुराहरू आफूले सेवा प्रवाह गर्दै गर्दा को व्यक्तिबाट मैले सेवा प्राप्त गर्न सकेँ, को व्यक्तिबाट मैले कार्यालयबाट हैरानी प्राप्त गर्न सकेँ भन्ने कुरो यथार्थ रूपमा प्रष्ट रूपमा सेवाग्राहीले थाहा पाउने गरी कर्मचारीले फ्रन्टलाइन डेस्कमा बसेर सेवा गर्ने अवस्था एउटा गर्नुपर्छ र गरिआएको छ। सँगसँगै यसैको सिलसिलामा सेवा प्रवाह र सुशासन गर्ने सन्दर्भमा कार्यालयमा कुन सेवा प्रदान गरिन्छ, कार्यालयबाट के सेवा प्रदान गरिन्छ, कुन सेवा प्राप्त गर्नको लागि के कस्ता आवश्यक डकुमेन्टहरू चाहिनेछन्, के कस्ता शुल्कहरू तिर्नुपर्छ, सम्पर्क व्यक्ति को हो र कार्य सम्पादन कति समयमा गरिन्छ भन्ने जस्ता बेहोरा खुल्ने गरी नागरिक बडापत्रको व्यवस्था गरिन्छ। सँगसँगै त्यसैको आधारमा फ्रन्टलाइनमा बस्ने कर्मचारीबाट सेवाग्राही आएर सम्पर्क गरिसकेपछि कुन कोठामा जाने, कसलाई सम्पर्क गर्ने, के कस्ता कागजात पेश गर्ने भन्ने कुरा नागरिक सहायता कक्ष अर्थात् सेवाग्राही हेल्प डेस्क खडा गरिएको छ र त्यही डेस्कबाट कहाँ गएर कस्ता सेवा लिने भन्ने कुरा सेवाग्राहीले जानकारी प्राप्त गर्नुहुन्छ र अगाडि बढेको व्यवस्था रहन्छ। सँगसँगै भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा शून्य सहनशीलता कायम गर्नका खातिर कर्मचारीले मन वचन कर्मले सेवा गर्ने सन्दर्भमा प्रचलित ऐन नियम कानुन विधि प्रक्रिया र पद्धतिमा रहेर बनेका कानुनलाई टेकेर
तोकिएको ढाँचामा बमोजिमको सेवा गुणस्तरयुक्त सेवा गर्नका निम्ति प्रेरित गरिएको छ, सुसूचित गरिएको छ, चौतर्फी सचेत रहिएको छ, तालिम व्यवस्थापन गरिएको छ, प्रचलित ऐन नियम कानुनले के कस्ता काम गर्नबाट वञ्चित गरिएको छ र यस्ता कार्यहरू गर्न किन हुँदैन, भ्रष्टाचार जन्य कसुर हुने कार्यहरू गर्न किन हुँदैन, किन मिल्दैन, किन पाइँदैन, यसको सामाजिक मूल्य मान्यता के छ र कानुनी व्यवस्थापन के छ र कहाँसम्मको व्यवस्था हुन्छ दण्ड जरिमानाको हदमा भन्नेसम्मको व्यवस्था बेला बखत सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा यस अन्तर्गतका कार्यालयबाट नै बेला बखत हामीले यस्ता तालिमहरू प्राप्त गरेका छौँ, सचेतनामूलक कार्यक्रम भएका छन्, हामी सहभागी हुन पाएका छौँ र यसैको पेरिफेरीमा रहने र प्रचलित ऐन नियमको परिधिभित्र रहेर सेवा प्रवाह गर्ने, लोभ लालचा नराख्ने गरी कार्य सम्पादन गर्न पर्छ भन्ने खालको हिसाबले अगाडि बढिएको छ र यसरी नै करिब करिब चलेको महसुस गरिएको छ। पालिकाको समग्र विकास निर्माण र सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउँदै गुणस्तरीय विकास निर्माण सँगसँगै आम सेवाग्राहीको मनोकांक्षा बुझ्ने वातावरणको विकास गर्दै सेवा लिने र दिने वातावरणको विकास हुनु आवश्यक छ। यो सँगसँगै स्थानीय तहमा हुने विकास निर्माणमा आम नागरिकको सहभागिता, चासो र सरोकार रहन सके गुणस्तरीय विकास निर्माणमा समेत सहयोग पुग्दै जाने देखिन्छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण एउटा साझा प्रयास र प्रतिबद्धताबाट मात्रै सम्भव छ। कुनै एउटा व्यक्तिको सोच र व्यक्तिको अभ्यासबाट पनि केही उदाहरणहरू प्रस्तुत गर्न त सकिन्छ, तर त्यसलाई सबैले अनुसरण गर्दै जान सके साँच्चीकै सकारात्मक परिणाम र सकारात्मक सफलताका लागि सहयोग त पुग्छ नै। त्यसैले कुनै एउटा गाउँपालिकाको केही सामग्रीहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्दा केही सकारात्मक, केही हुन नसकेका कुराहरू, केही आवश्यकताका कुराहरू पनि हामीले यो कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। त्यसैले तपाईँ हामी सबै सचेत नागरिक, सेवाग्राही अथवा स्थानीय बासिन्दाको हिसाबले आफ्नो गाउँठाउँमा हुने सेवा प्रवाह, विकास निर्माणमा चासो राखौँ। कमसेकम प्रश्न गरौँ कहीँ कतै कमजोरी भएको छ भने, कमसेकम त्यसको सरकारवाला निकायसम्म आफ्नो आवाज पुर्याउने प्रयास त गरौँ। त्यसले साँच्चीकै सकारात्मक परिणाम र सकारात्मक सफलताका लागि भूमिका खेल्नेछ। सबै जिम्मेवार नागरिक र जिम्मेवार सेवाग्राहीको हिसाबले तपाईँहरूले पनि आवाज उठाउँदै जानुभयो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अवश्य सहयोग पुग्नेछ र सुशासन मैत्री समाज र सुशासन मैत्री सेवा प्रवाह र गुणस्तरीय विकासमा टेवा पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिने यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।